One's faith is more powerful than death. विश्वास मृत्यु भन्दा शक्तिशाली छ। गलाती 2:19 देखि। किनकि परमेश्वरको निम्ति म जिउन सकूँ भनेर व्यवस्थाद्वारा व्यवस्थाका लागि म मरेको छु। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। पावलले आफ्नो जीवनलाई यीशुसँगै क्रुसमा टाँगेको आफैलाई उसले जस्ट थिङ्क अबाउट इट, he is already dead in his own sight. ऊ आफ्नो दृष्टिमा ऊ आफैलाई मरेको भेटाउँछ। के भेटाउँछ? मरेको भेटाउँछ। उसले के भन्दैछ? म अलरेडी क्रुसमा, जसरी यीशु क्रुसमा मरे म पनि यीशुसँगै क्रुसमा मरे। I no longer belongs to myself. अनि अब उपरान्त जो जीवन म जिउँछु त्यो चाहिँ परमेश्वरको पुत्रमाथि विश्वास गरेर जिउँछु। आमेन। हामी हरेक कुरा जे पनि जिउँछौँ हामी परमेश्वरको पुत्रमाथि विश्वास गरेर जिउँछौँ। We live by faith, not by sight. उसो कोरिन्थी 5:7 मा हामी विश्वासद्वारा जिउँछौँ। देखिने परिस्थिति र हाम्रो आँखाले के कुरा देख्दैछ त्यसको आधारमा हामी जिउँदैनौँ। लोत र अब्राहमको नोकरहरू झगडा भयो अनि अब्राहमले बोलाएर लोतलाई भने, हेर तिमी र म त नातेदार हो र तिम्रो र मेरो नोकर झगडा भइराखेको छ, अब हामी अलग दिनुपर्छ। अनि लोत र अब्राहम सहमत आए, उनीहरू सहमति भए छुटिनलाई। अब्राहमले भन्छ, लु हेर यतापट्टि तिमी गयो भने म यतातिर जानेछु, तिमी यतातिर गयो भने म यतातिर जानेछु। तिमी जता जान्छौ तिमी आफ्नो रोजाइ गरेर जान सक्छौ। अनि लोतले आफ्नो आँखा उठाउँछ, चारैतिर हेर्छ अनि उसले के देख्छ? एक साइडमा उसले लह घाँसहरू देख्छ, पानीले भरिएको देख्छ। उसको आँखाले सुन्दर मेरो गाईलाई, मेरो भेडा बाख्रालाई चौड्ने असल बाटो देख्छ। अनि लोतले भन्छ म त्यता जानेछु। शारीरिक रूपले ठिकै हो, शारीरिक रूपले ठिकै हो। नानीहरूमा पनि बिस्किट बाँड्दा कोही बेला के मिठाई बाँड्दाखेरि के गर्छन्? लु के लाने, कुन चाहिँ छान्छस् भन्दाखेरि ठुलो छानी पठाउँदैन, हैन म यो लान्छु। त्यो एउटा स्वाभाविक नेचर हो, एउटा मानिसको स्वभाव नै हो कि मान्छे अलिकति स्वार्थले भरिएको हुन्छ नि, म यो लान्छु। आफ्नो पक्षमा नै हामीले चिजहरू हामीले गरिराखेका हुन्छौँ। अनि लोत गए, हरियाली भएको ठाउँमा, पानीले भरिएको ठाउँमा ऊ गए। अनि जसै लोत गए उसभित्र छुटेर गए, तब परमेश्वरले आवाज पठाउनु भयो कि तैँले जति देखेको छ, तैँले देखेको जति भूमि म तँलाई दिनेछु। आमेन। तैँले चुनेको जग्गा मात्र होइन, आई विल गिभ यु मोर देन इनफ। अनि पछिबाट लोत ऊ गए अनि पछि ऊ पापको नगरीमा ऊ बस्न पुगे, सदोम अनि गमोरामा। अनि परमेश्वरले त्यो सहरलाई नाश गर्नुभयो, त्यो सहरलाई नाश गर्नुभयो, पापको कारणले नाश गर्नुभयो। आज धेरै मानिसको प्रश्न छ मनमा कि परमेश्वर हुनुहुन्छ भने संसारमा किन यस्तो घटना घटेको त? यदि परमेश्वर हुनुहुन्छ भने किन मान्छे रोगी भएको त? यदि परमेश्वर हुनुहुन्छ भने किन संसारमा यस्ता दुष्ट मानिसहरू छन् त? संसारमा दुईवटा कुराले राज्य गरेको छ, एउटा पापले, अनि पापको नतिजा चाहिँ कहिले पनि जहिले पनि श्रापै हुन्छ, रोगै हुन्छ, बिमारै हुन्छ। अनि यो जो हाम्रो शरीर छ, यो शरीर चाहिँ पापलाई मन पराउने शरीर हो। यो शरीरले केलाई मन पराउँछ? पापलाई मन पराउँछ। यो शरीरले अनुशासनलाई मन पराउँदैन। यो शरीरलाई परमेश्वरबाट एकछिन घुँडा टेक्न मन पर्दैन। यो शरीरलाई एकछिन बाइबल खोलेर पढ्नु मन पर्दैन। यो शरीरलाई सङ्गति जान मन पर्दैन। यो शरीरलाई एउटा गीत गाएर प्रभुको भजन गाउन मन पर्दैन। यो शरीरलाई गएर यीशुको विषयमा सुसमाचार सुनाउन मन पर्दैन। यो शरीरलाई के मन पर्छ?
हाउडेको गफ मनपर्छ। यो शरीरलाई के मनपर्छ? मोबाइलमा नाना थरीको चिज हेर्न मन पराउँछ। तर हामी के गर्छौँ? प्रभुको वचन आएकोलाई हामी बाइपास गरिदिइहाल्छौँ। हामी बरु न्युज जति सुन्छौँ, तर प्रभुको वचन हामी बाइपास गरिहाल्छौँ। जुन कुरा तपाईँले धेरै खुवाउनुहुन्छ त्यही कुरा तपाईँको जीवनबाट प्रकट हुन्छ। नरोपेको कुरा चाहिँ कहिले पनि फल्दैन। तपाईँले जीवन रोप्नुहुन्छ भने तपाईँको जीवनबाट जीवनै फल्छ। तपाईँले मृत्युका कुरा रोप्नुहुन्छ भने मृत्युका कुरा नै फल्छ। तपाईँले सञ्चारको कुरा रोप्नुहुन्छ भने तपाईँको जीवनबाट सञ्चारको कुरा नै फल्छ। तपाईँको जीवनमा तपाईँले जे रोप्नुहुन्छ त्यही तपाईँले कटनी गर्नुहुन्छ। मैले भन्न खोजेको चाहिँ लोत र अब्राहमको जीवनमा हामी के देख्छौँ भन्दाखेरि चाहिँ लोत लिभ्ड बाई व्हाट दे ही सॉ। लुतले आँखाले जे देखे त्यसमा ऊ जिए। तर अब्राहमले चाहिँ के गरे? उसले परमेश्वरमाथि भरोसा गरेर जिए। उसको उजाड स्थान पर्यो उसको साथमा, र पनि उसको भरोसा चाहिँ उजाड भूमिमा थिएन। उसको भरोसा चाहिँ परमेश्वरमा थियो। आज संसारको स्थिति उजाड लाग्दैछ, तपाईँलाई मान्छे मरिराखेको देख्नु हुँदैछ, विभिन्न प्रकारका त्रास र डर छ, र पनि तपाईँको आँखा चाहिँ संसारको स्थितिमा दृष्टि परेको छ कि तपाईँको दृष्टि परमेश्वरमा परेको छ? तपाईँ कसमाथि विश्वास गर्दै हुनुहुन्छ? कसमाथि तपाईँको भरोसा परेको छ? देखिने कुरामाथि विश्वास गर्नु सजिलो छ, किनभने देखिने कुराले हामीलाई बहकाउन सक्छ हाम्रो शरीरलाई। तर नदेखिने परमेश्वरमाथि विश्वास गरेर जिउने व्यक्तिले देखिने स्थितिलाई पनि बदलाउने क्षमता बोकेको हुन्छ। नदेखिने परमेश्वरमाथि विश्वास गर्नेले उसको निराशामा पनि आशा दिने क्षमता बोकेको हुन्छ। आज बिहानै उठेँ, म बसेँ, मेरो शरीर ठिक लागिराखेको थिएन। हिजो मेरो पछाडिको दाँत निकालेको दुखिराखेको थियो, अनि प्रार्थना गर्ने मन पनि लागिरहेको थिएन। बिस्तारै मैले भने, प्रभु यीशु तपाईँले मलाई छुटकारा दिनुभएको छ, तपाईँको रगतले मलाई जीवन दिनुभएको छ, तपाईँको जीवनले म माथि राज्य गरेको छ, तपाईँको रोग र बिमारले म माथि राज्य गरेको छैन। यीशुमा मैले विजय पाएको छु, तपाईँ मेरो लागि मर्नुभएको। अनि मैले बिस्तारै भित्रबाट मैले कन्फेस, मलाई मन परिराखेको थिएन, तर मैले बिस्तारै प्रभुको वचनलाई बिस्तारै बोल्न लागेँ। फेरि मैले आफैलाई स्वतन्त्रता महसुस गरेँ। धेरै कुराले हामीमाथि राज्य गर्छ, चिन्ताले, फिक्रीले, तर तपाईँ नि मेरो मुखबाट चाहिँ ती कुरा निक्लन पर्छ जुन कुराहरू परमेश्वरले तपाईँ ममा दिनुभएको छ। जे कुराहरू तपाईँको परमेश्वरको वचन तपाईँको हृदयमा भरिएको छ, यो समय हो तपाईँले मुखबाट घोषणा गर्ने। तपाईँले मृत्युको अगाडि जीवन बोल्नु भएन भने त्यो मृत्युले तपाईँलाई निल्नेछ। तपाईँको रोगको अगाडि तपाईँ बोल्नु भएन भने त्यो रोगले तपाईँले निराशामा डुबाउनेछ। तपाईँको घटी कमीलाई तपाईँले बोल्नु भएन भने त्यो घटी कमीले तपाईँलाई डिप्रेसनमा पार्नेछ। तर आज तपाईँ नि मलाई परमेश्वरले बोल्ने अधिकार दिनुभएको छ। बाइबलले भन्छ, पावलले कोरिन्थीको पत्रीमा, कि मैले विश्वास गरेँ नि मैले बोले, मैले विश्वास गरेँ नि मैले बोले। जो ईसाई, जो विश्वासी विश्वासमा बोल्छ, त्यो विश्वासी विजयमा जिउँछ। यीशु प्रभुले मर्कुस 11 अध्यायमा के भन्नुभयो? यदि तिमीले परमेश्वरमा विश्वास राख, परमेश्वरमा विश्वास राख, र तिमीले आफ्नो हृदयमा शङ्का नगर, र तिम्रो अगाडि भएको पहाडलाई पनि यदि त मिल्केर समुद्रमा जा भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। शङ्का गर्नु भएन, हृदयमा विश्वास गर्नु पर्यो, मुखले घोषणा गर्नु पर्यो, अनि बाइबलले भन्छ त्यसको निम्ति त्यस्तै हुनेछ। भन्नुहोस्, त्यस्तै हुनेछ। आज तपाईँको परिवारमा तपाईँको मुखबाट कस्ता कस्ता कुराहरू निस्कँदैछ? तपाईँले कस्तो कुराहरू बोल्दै हुनुहुन्छ? किनभने जुन कुराको विषयमा बेसी चर्चा हुन्छ त्यो कुराले तपाईँमाथि राज्य गर्छ। जुन कुराको विषयमा तपाईँ बेसी गुणगान गाउनुहुन्छ त्यो कुराले तपाईँको वातावरणलाई नियन्त्रण गरिराखेको हुन्छ। अनि याद गर्नुपर्छ तपाईँको मुखबाट कस्तो कुराहरू निस्कँदैछ। What kind of word that is proceeding from your mouth? Speak life. बाइबलले भन्छ जीवनै रोजक अनि जीवनै बोल।
हितोपदेश 18:21 मा लेखेको छ, जीवन र मृत्युको शक्ति जिब्रोमा छ, अनि त्यसलाई मान्छेले जसरी माया गर्छ त्यसको फल त्यसले खान्छ भनेको छ। कसैले पढ्नुहोस्। जीव के वश में मृत्यु और जीवन दोनों होते हैं, और जो उसे काम में लाना जानता है उसका फल भोगेगा। हिन्दीमा भनेछ जसले आफ्नो जिब्रोलाई काममा लगाउन जान्दछ। केमा लगाउन जान्दछ? काममा लगाउन जान्दछ। हाम्रो भनाइ छ नि, यही मुखले लाभ पनि खान्छ, यही मुखले भात पनि खान्छ भनेको छ नि त। यही नानीहरू मुख चलायो भने थप्पड पनि खान्छ, यही नानीले हामीले भात मुसेर मिठो गरेर खुवाइ पनि राखेका हुन्छ हामीले। जिब्रोलाई भन्न, जिब्रोलाई काममा लगाउने। तपाईको शरीरमा सबैभन्दा बदमास जिब्रै हो। काम बिगार्छ, लुकिहाल्छ भित्र। हो कि होइन भन्नु त? काम बिगार्छ र लुकिहाल्छ। अनि अरूले काम बिगारेर जिब्रो देखाउँछ, फेरि लुकिहाल्छ, गरिदिन्छ, लुकिहाल्छ। आवाज निकाल्छ त फेरि लुकिहाल्छ। अनि बाइबलले याकुबको पत्र 3 अध्यायमा भन्छ यो चञ्चले छ भन्छ, चञ्चल। अनि याकुबको पत्रीले नै भन्छ जसले आफ्नो जिब्रोलाई बसमा राख्न जानेको छ त्यो मान्छे सिद्ध हुन्छ भनेको छ, पर्फेक्ट हुन्छ भनेको छ। अनि आज तपाईको परिवारमा तपाईको जिब्रो कसरी चलाउँदै हुनुहुन्छ? हितोपदेश याकुबको पत्र 3 अध्याय घरमा गएर पढ्नुहोस्। तपाईले आफ्नो परिवारलाई यसो याद गर्नुहोस्, तपाईको कतिवटा परिस्थितिहरू तपाईको बोलीले बिग्रेको छ, बिकज अफ योर टङ। तपाईको कतिवटा सम्बन्धहरू जिब्रोले बिग्रेको छ, तपाईको कतिवटा परिस्थितिहरू जिब्रोले बिग्रेको छ, अनि तपाईको कतिवटा हृदयको घाउहरू जिब्रोले बिग्रेको। सोच्नुहोस् तपाईले आफ्नो जिब्रोलाई कसरी चलाउँदै हो। त बाइबलले भन्छ मैले विश्वास गरेँ अनि मैले बोले। तपाईको जिब्रोले, मेरो जिब्रोले चाहिँ विश्वासको कुरा बोल्न पर्छ, जीवनका कुरा बोल्न पर्छ, उत्साहका कुरा बोल्न पर्छ, प्रेरणाको कुरा बोल्न पर्छ। हामीलाई इजिकेल 37 अध्याय पढ्नुहोस्। त्यहाँ इजिकेललाई परमेश्वरले एउटा दर्शन देखाउनुहुन्छ, अनि त्यहाँ सुकेका हाडहरू छ, छरपष्ट परिएको छ। परमेश्वरले इजिकेललाई सोध्नुहुन्छ, ए मानिसको छोरो तैँले के देख्दैछस्? अनि इजिकेलले भन्छ मैले त यहाँ सुकेको हाडहरू देख्दछु। अनि परमेश्वरले इजिकेललाई भन्नुहुन्छ अगमबानी गर, स्पिक द वर्ड। अनि जसै इजिकेलले अगमबानी गर्न लाग्दछ त्यो हाडहरू जोडिन लाग्दछ। अनि परमेश्वरले भन्नुहुन्छ यसमा अगमबानी गर मासुहरू भरिनका लागि, अगमबानी गर त्यहाँ नसाहरू भरिनका लागि, अगमबानी गर त्यो शरीरमा खडा हुनका लागि। जसै परमेश्वरले उसलाई भन्दै जान्छ उसले अगमबानी गर्दै जान्छ। अनि अचानक त्यो दर्शनमा त्यो हड्डीहरू जोडिन्छ एकसाथमा आफ्नो आफ्नो हड्डीमा, अनि त्यहाँ मासुहरू भरिन लाग्छ, नसाहरू निक्लन लाग्छ। अनि त्यहाँ बाइबलले भन्छ ठुलो सेनाको रूपमा उनीहरू खडा हुन्छ। सायद तपाईको थुप्रै परिस्थितिहरू तपाईको बोलीको कारणले छरपष्टिएको छ। तपाईको सम्बन्धहरू तपाईको बोलीको कारणले छरपष्टिएको छ। तपाईको स्थिति परिस्थितिहरू तपाईको शब्दले छरपष्टिएको छ। अब के गर्ने? अब छरपष्टिएको यदि सम्हालिएको तपाईँ चाहनुहुन्छ भने चाहिँ तपाईले अब जीवन बोल्न पर्छ। You have to speak life. प्रभु यो सम्बन्धमा म येशूको नाममा आशिष बोल्छु। मैले बोलेका ती शब्दहरूलाई म येशूको नाममा क्यान्सल गर्छु। अब उपरान्त त्यसले प्रभाव पार्ने छैन। अब यो छरपष्टिको स्थितिमा प्रभु म जीवनका कुराहरू बोल्छु। प्रभु आज मैले कति निराशाका कुराहरू बोले होला, म उत्साहका कुराहरू बोल्छु। हामी जीवनको परिवेशभित्र जिउने मानिसहरू। यदि तपाईँ नि मैले प्रभुलाई विश्वास गर्ने मानिसले जीवन बोलेन भने चाहिँ संसारको मान्छेले जीवन बोल्दैन। वरिपरिको समाजको वरिपरि कुन कुन कुराहरू बिग्रिएको छ तपाईले जीवन बोल्न पर्छ। यु हेभ टु स्पिक लाइफ। हामी जीवन बोल्छौँ। घर घरमा झगडा छ, प्रभु यो झगडा गर्ने आत्माबाट मानिसहरू स्वतन्त्र हुनुपर्छ। यो भूमि आशिषित हुनुपर्छ।
हामी प्रार्थना गर्दा त्यही प्रार्थना गर्छौँ। यहाँ जति पनि कुराहरू जो परमेश्वरको वचन आधारित छैन हामी यीशुको नाममा क्यान्सल गर्छौँ। हरेक घरमा हामी आशिष बोल्छौँ, यीशुको नाममा प्रभु यो जग्गामा तपाईँको जीवन बोक्नुपर्छ, यहाँका मानिसहरूमा जीवन बोक्नुपर्छ। हामीले जीवन बोलेन भने कसले बोल्छ? हामीले तमन्ना बेच्न छोडेनौँ, हामीले सिक्रेट बेच्न छोडेनौँ, हामीले गुटखा बेच्न छोडेनौँ भने संसारले छोड्छ? कोरिन्थीको पत्रीले भन्छ संसारकै ढाँचामा तिमीहरू नचल, त्यो ढाँचामा तिमीहरू नहिँड। तिमीहरू त अलग्गिएका जाति हो, तिमीलाई त छुट्याएका मानिसहरू हौ, तिमीलाई त मेरो रगतले तिमीलाई किनेको हौ। अनि यदि तिमी अरू जातिको बिचमा पनि अलग्गिएको देखेनौ भने तिमी मेरो कसरी प्रजा हुन्छौ, तिमी मेरो कसरी छोराछोरी हुन्छौ? दोस्रो पत्रुस 2:9 भन्छ कि तिमीहरूलाई मैले मेरो प्रजाको ल्याएको छु, तिमीहरूलाई मैले मेरो मानिस बनाएको छु। र के को लागि भन्दाखेरि चाहिँ तिमीहरूले चाहिँ परमेश्वरले गरेको कार्य चाहिँ मानिसहरूको अगाडि घोषणा गर्न सक, that you may declare the mighty works of the Lord. प्रस्थानमा परमेश्वरले इजरायली जातिलाई छुटकारा गरेर ल्याउनु भयो, तर पुस्तौलसम्म परमेश्वरले मानिसहरूसित बात मार्नु हुँदाखेरि जहिले पनि मिश्रमा छुटकारा गरेको कुरा गर्नुहुन्थ्यो। भजनको किताब जस्तै पढ्नुहोस्, जति पढ्नुहोस्, तपाईँले हरेक पुस्तासम्म पनि परमेश्वरले यही कुरा गर्नुभएको छ, मैले तिमीहरूको जातिलाई कसरी छुटकारा गरेर ल्याएँ, मैले तिमीहरूको मानिसहरूलाई मिश्रबाट कसरी निकालेर ल्याएँ, मैले कसरी मन्ना खुवाएँ, उजाड स्थानमा कसरी मैले साथ दिएँ, मैले कहिले तिमीहरूलाई छोडेँ, तिमीहरूको शत्रुहरूदेखि मैले बचाएँ, तिमीहरूको खुट्टामा जुत्ता फाटेन, तिमीहरूको लुगाहरू फाटेन, कोही बिरामी भएन, मैले कति अलौकिक प्रकारले तिमीहरूलाई मैले छुटकारा गरेर ल्याएँ र पनि तिमीहरू मेरो विरुद्धमा तिमीहरू जिउँछौ। बारम्बार परमेश्वरले मिश्रबाट छुटकारा गरेर ल्याएको कुरा गरिराख्नु भयो। अनि परमेश्वरको योजना चाहिँ थियो त्यो जातिलाई चाहिँ परमेश्वरले आफ्नो जाति, आफ्नो राष्ट्र बनाउन चाहनुहुन्थ्यो। तपाईँ नि म पनि हामी विश्वव्यापी मण्डलीलाई परमेश्वरले एउटा जाति, एउटा राष्ट्र बनाउन चाहनुहुन्छ स्वर्गमा लानका लागि। हाम्रो यात्रा यो संसारको यात्रा होइन नि। Our journey never finishes on this earth. It begins on earth, but it ends with eternity. तपाईं नि मेरो यात्रा यहाँ सुरु हुन्छ, तर अनन्ततामा टुङ्गिन्छ। याद गर्नुहोस्, अनन्तता चाहिँ कहिले पनि टुङ्गिँदैन। यो हामी एउटा लाइनमा छौँ, वी आर अन द लाइन। हामी एउटा यस्तो लाइनमा खडा छौँ, हाम्रो एउटा विश्वासको जीवनको यात्रामा हामी खडा छौँ अनि हामी अगाडि बढ्दैछौँ। तर याद गर्नुहोस्, तपाईँले बिचमा गएर आफ्नो विश्वासको लडाइँलाई गुमाउनु भयो भने चाहिँ बाइबलले भन्छ मिश्रबाट निस्केको कोही पनि मानिस चाहिँ कनान देश, प्रतिज्ञाको देशमा पसेन, उनीहरू उजाड स्थानमा नै परमेश्वरले मार्नु भयो। उजाड स्थानमै परमेश्वरले उनीहरूलाई मार्नु भयो, किनभने परमेश्वरले गरेको उपकारलाई उनीहरूले बिर्से। हाम्रो जीवनमा सबैभन्दा ठुलो उपकार के हो? येशूले गरेको बलिदान। त्यो बलिदान नभए आज तपाईँ म यहाँ खडा हुन सक्ने थिएन। त्यो बलिदान नभए मेरो परमेश्वर भन्ने हामीलाई त्यो अधिकार हुने थिएन। अनि बाइबलले अनि यही कुरा चाहिँ पावलले भन्छ कि म चाहिँ मरेको छु, अब म चाहिँ ख्रीष्टमा जिउँछु। तपाईको विश्वासले तपाईलाई ख्रीष्टमा जिउने बनाउनु पर्छ। तपाईको विश्वासले संसारको ढाँचामा चल्ने बनाउँदैन। If you have real faith, यदि तपाईमा साँचो विश्वास छ भने परमेश्वरको पुत्रमाथि तपाईलाई संसारको ढाँचामा जिउने बनाउँदैन। परमेश्वरको पुत्रमाथि राखेको विश्वासले चाहिँ तपाईलाई ख्रीष्टको ढाँचामा जिउने बनाउँछ। तपाईले कसरी जिब्रो चलाउँदै हुनुहुन्छ? विश्वासले भरिएको हृदय छ भने विश्वासका कुराहरू घोषणा गर्छ, तर नाना थरीका कुराले भरिएको छ भने उसले नाना थरीका कुरा नै बोल्छ। याद गर्नुहोस्, तपाईले
परिवारमा तपाईँको कति स्थिति परिस्थिति किन बिग्रेको छ भन्दाखेरि बिकज अफ यर टङ। जिब्रो छ भन्दा पनि जतातता बोलेर हुन्छ। फेथ इज मोर पावरफुल देन द डेथ। तपाईँको विश्वास चाहिँ मृत्युभन्दा शक्तिशाली छ। किन शक्तिशाली छ? किन भन्दा यही विश्वासले तपाईँले अनन्त मृत्युमाथि विजय प्राप्त गरेर तपाईँले अनन्त जीवनभित्र प्रवेश गर्नुभएको छ। बिकज अफ यर फेथ। यदि तिमीले मलाई विश्वास गर्यो भने तिमीले के पाउनेछौ? अनन्त जीवन पाउनेछौ। भनेपछि विश्वास पावरफुल भयो कि मृत्यु पावरफुल भयो? किनभने यसैले के भन्नुभयो? म माथि विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ, जिउनेछ। इट मिन्स फेथ इज मोर पावरफुल। यीशुले आफ्नो जीवन सेवाकाईमा 4वटा मृत्युलाई जिउँदो बनाए बाइबलको रेकर्ड अनुसार। एउटा घरमा एउटा मरेको थियो, उसलाई जीवित बनाए। एउटा मलामी जाँदै गरेकोलाई जीवित बनाए। एउटा चिहानमा मरिसकेकोलाई जिउँदो बनाए। एउटा चाहिँ आफै जीवित हुनुभयो। यो जो जीवन जिउनु हुँदैछ तपाईले, तपाईँ विश्वासमा जिउनु पर्छ। अनि अर्को कुरा चाहिँ फिलिपी 1:21 भन्छ किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। यो पद अनुसार हामीलाई मर्नु फाइदा रहेछ कि जिउनु फाइदा रहेछ? पावलको भनाइ अनुसार जिउनु फाइदा रहेछ कि मर्नु फाइदा रहेछ? तर हामी मर्न किन मान्दैनौँ भने हामी पूर्ण ख्रीष्टमा जिएका छैनौँ नि, अनि हामीलाई डर लाग्छ। पूर्ण ख्रीष्टमा जिउने मान्छेलाई मर्न डर लाग्दैन। किनभने पावलले तिमोथीलाई पत्र लेख्दा के भन्छ? अब म बलिको रूपमा अर्पण हुन लागेको छु, अब मेरो बलिदान हुन लागेको छ, अब म मर्दैछु भने के भनेन? त्यही भने उसले पत्र तिमोथीलाई लेख्दा के भन्छ? अब म त बलिदान हुने समय आएछ, अब म मर्दैछु। आई एम गोइङ टु डाई नाउ। मलाई यिनीहरूले मार्न लागेको छ। तर पावलले के भन्छ? मैले मेरो विश्वासको दौडलाई जित्याएको छु, मैले मेरो दौडलाई जितेको छु, मेरो विश्वासलाई मैले जोगाइराखेको छु। आमेन। उसले कतिवटा कुरा भन्छ? मैले विश्वासको दौड मैले सिद्ध्याएको छु। दोस्रो उसले भन्छ मैले मेरो विश्वासलाई के गरिराखेको छु? जोगाएर राखेको छु। आज संसारमा सबैभन्दा ठुलो विशेष कुरा तपाईँले मैले जोगाउनु पर्ने चाहिँ ख्रीष्टमाथिको विश्वास। यदि यही कुरा गुम्यो भने चाहिँ सारा संसार हात पारेर पनि तिमीले आफ्नो प्राणलाई गुमाउनेछौ। सेभ योर फेथ। विश्वासलाई कसरी जोगाउने? ख्रीष्टमा जिएर। तर के गर्ने त? जबसम्म हामी मृत्युको सामना गर्दैनौँ तबसम्म के गर्ने त? त्यसो भए 22 वर्ष। यदि शरीरमा नै जिउनु हो भने मेरो निम्ति त्यो फलदायी परिश्रम हुनेछ। तर पनि मैले कुन चाहिँ चुन्नुपर्ने हो त्यो म भन्न सक्दिनँ। 23 वर्ष। म त दोधारमा परेको छु, बरु बिदा भएर ख्रीष्टको साथमा हुने इच्छा छ भन्न सक्छौँ। बरु हामी धेरैचोटि प्रार्थना गर्छौँ, प्रभु आइहाल्नुहोस्, बरु बादलमा हामी प्रभु जाउँ। फेरि प्रश्न आउँछ, बादलमा आउँदाखेरि फेरि म जान्छु के त? हामी त सजिलै भन्छौँ नि होइन, प्रभु आउनुहोस्, संसारको स्थिति यस्तो छ, तपाईँ आइहाल्यो भने ढुक्कै हुन्छ। तर फेरि प्रश्न तेर्सिन्छ के म जान्छु के त? बादलमा यीशु देखा पर्दा म हुन्छु कि त? कोही बेला म बजारबाट आउँछु, रेनु रेनु भन्छु, देख्दिनँ, यता पनि देख्छु उता पनि जान्छु, अनि मलाई भित्र चिसो लाग्छ, ऱ्याप्चर भयो क्या जस्तो पनि लाग्छ। मलाई महसुस, लिटरली मलाई महसुस हुन्छ। यो कुरा मैले महसुस गरेको छु धेरैचोटि। कोही बेला तपाईँ घरमा बस्नु न, कोही छैन भने कहाँ गयो भने तपाईँलाई एक प्रकारको गयो क्या हो सबैजना जस्तो लाग्छ। के गर्ने त? 22 वर्ष। यदि शरीरमा नै जिउनु हो भने म मृत्यु मेरो अगाडि छैन र मेरो मृत्यु अहिले आएको छैन। म ख्रीष्टमा जिउँदैछु र मेरो मृत्यु आएको छैन। मैले संसारमै छु। त्यसो भए के गर्ने त? संसारमा छौ, तिमी जीवनमै छौ भने भन्दछ पावलले, भन्दछ मेरो लागि चाहिँ यो फलदायी परिश्रम हुनेछ। के को लागि? परमेश्वरको मण्डलीको लागि म परिश्रम गर्नेछु, ख्रीष्टको देहको निर्माणको लागि। आमेन। तपाईँ नि मेरो जिम्मेवारी के हो? ख्रीष्टमा भएका मण्डलीलाई
एकअर्कालाई बलियो बनाउने काम चाहिँ तपाईँ मेरो जिम्मेवारी हो। इट इज आवर ड्युटी। अर्को व्यक्तिको विश्वास कमजोरी हुँदैछ भने अर्को विश्वासीले उसलाई उत्साह दिन पर्ने हुन्छ। अर्को व्यक्ति निराशा हुँदैछ भने अर्को व्यक्ति आएर आशा दिनुपर्ने हुन्छ। यो पास्टरले यहाँ उभिएर प्रचार गर्ने काम होइन, हरेक विश्वासी एकअर्कामा बलियो हुने काम हुनु पर्यो। एकअर्कामा बसेर पास्टरले यो गर्यो, विश्वासीले यो गर्यो, त्यसले यो गर्यो, समाजमा यो भयो भन्ने कुराको लागि परमेश्वरले हामीलाई चुन्नु भएको होइन। तपाईँ विश्वासी भेट हुँदाखेरि एकअर्कालाई उत्साहको कारण बन्दै हुनुहुन्छ कि या अर्को व्यक्तिले गरेको कुराको गुणगान गर्दै हुनुहुन्छ? Accusation always brings the destruction. दोस्याउने कुराले चाहिँ विनाश ल्याउँछ है। Don't accuse. बाइबलले के भन्छ? 2 Corinthians 5:18 मा परमेश्वरले हामीलाई मिलापको सेवकाई दिनुभएको छ। मेरो पछाडि परमेश्वरले मलाई मिलापको सेवकाई दिनुभएको छ। मिलापको सेवकाई भनेको एकअर्कालाई उत्साह दिने, एकअर्कालाई प्रेरणा दिने, ख्रीष्टको बाटोमा डोर्याउने। We have not received the ministry of accusation. दोस्याउने सेवकाई परमेश्वरले हामीलाई दिनुभएको छैन। कोही बेला नानीले कप ल्याउँछन् अनि ब्लङ्ग फुटाउँछन्। अब दोस्याउनु के गर्नुहुन्छ तपाईँ? शिला बहिनी के गर्छौ? सम्हालेर लैजाइ भन्यो, के गरेर बङ्गै फुटाए के गर्ने? कराउँछ कि के गर्छ? पहिला सोच्नुपर्छ, मैले पहिला फुटाएको थिएँ कि? जस्ट फर्स्ट थिङ कि मैले पहिला कप फुटाएको थिएँ कि थिइनँ, मैले भाँडा फुटाएको थिएँ कि थिइनँ। यदि तपाईँले सोच्ने शक्ति छ र सोच्नुभयो भने तपाईँले कराउनुहुन्न। सम्हालेर लानु पर्दैन, सफा गरिदियो, टिपिया सफा गरियो, फ्याँकिहाल्थ्यो, खुट्टामा लाग्छ, सके होइन। तर त्यो नानीलाई झपारेर कराएर पिटेर भयो। अब कप जोडिन्छ त्यहाँ, त्यो भाँडा जोडिन्छ त्यहाँ, के नानीले जबरजस्ती हातबाट फ्याँकेको यसरी फुटाएको होइन। नोक्सानी भयो भन्दामै उसले जानी गरेको त हो। म जहिले पनि सोच्छु, मेरो छोरीले कप फुटायो भने मैले पहिला फुटाएको थिएँ कि थिइनँ? त्यसपछि मैले फुटाएको थिएँ, उनीहरूकोबाट फुट्यो नि। त्यही कारण बरु बेसी फुट्छ भने स्टिलको लिएर आउनु, सिल्भरको किन ल्याउनु भाँडा कुरा। झगडा पर्दा फ्याँक्दाखेरि पनि बरु मजा आउँछ, आवाज आउँछ, फेरि टिपेर ल्याउँदा आउँछ। तर एउटा कुरा, हाम्रो फुट्ने भाँडामा हामी छौँ है। यो भाँडो फुट्छ एक दिन। यो माटोको भाँडो, के को भाँडो? माटोको भाँडो। बाइबलले भन्छ कोरिन्थीको पुस्तकमा, माटोको भाँडोमा परमेश्वरले आफ्नो महिमा हाल्नु भएको छ। हालेलुया। यो फुट्ने भाँडोलाई बेसी माया गर्यो भने चाहिँ नफुट्ने भाँडो गुमाउनुहुन्छ। के गर्ने त भन्दाखेरि यहाँ बाइबलले भन्छ, यदि शरीरमा नै जिउनु हो भने, मेरो पछि यदि शरीरमा नै जिउनु हो भने मेरो निम्ति त्यो फलदायी परिश्रम हुनेछ। परिश्रम मात्र होइन नि, फल पनि आउने। फलदायी परिश्रम। हामीलाई फल चाहिन्छ, हामीलाई उन्नति चाहिन्छ, हामीलाई समृद्धि चाहिन्छ। भनेपछि हामी सबै कुरामा समृद्धि खोज्छौँ भने हाम्रो विश्वासमा पनि त समृद्धि हुनु पर्यो, हाम्रो प्रार्थनामा पनि त समृद्धि हुनु पर्यो, सेवा सङ्गतिमा पनि त समृद्धि हुनु पर्यो, परमेश्वरको स्तुति प्रशंसामा त समृद्धि हुनु पर्यो, उत्साह दिने कुरामा पनि समृद्धि हुनु पर्यो, अरूलाई साथ दिने कुरामा पनि समृद्धि हुनु पर्यो। केही गर्नु सके म छु तिमीसित, म तिम्रो लागि प्रार्थना गर्दिने भन्ने कुरामा पनि समृद्धि हुनु पर्यो। जुन कुरामा तपाईँ समय बिताउनुहुन्छ त्यो कुरा खालि कुराइ मात्रै हुँदैन, त्यसमा समृद्धि पनि हुन्छ कि हुँदैन? मैले कति ताल भनेको छु, अलिकति चाख्न भन्ने मान्छेले अलिकतिमै सक्छ जिन्दगी, बोतलमा सक्छ। अलिकति खाना भनेको जग्गामा अलिकति खानामै सक्छ, कति खाएर सक्छ। अलिकति जुन भनेको जग्गामा कति गएर सक्छ।
नकारात्मक कुरा होस् या सकारात्मक कुरा, जुन कुरामा तपाईँ समय बिताउनुहुन्छ त्यो पनि फलदायी बन्दै जान्छ, त्यो त्यत्तिकै सीमित हुँदैन। त्यसै कारण बाइबलले, व्यवस्थाको किताबले भन्छ, तेरो अगाडि जीवन र मृत्यु राखेको छु। तेरो अगाडि के राखेको छु? जीवन र मृत्यु राखेको छु। अनि परमेश्वरले जबरजस्ती गर्नुहुन्न, सल्लाह दिनुहुन्छ। के सल्लाह दिनुहुन्छ? जीवनै रोज। परमेश्वरले जबरजस्ती गर्नुहुन्न, तर सल्लाह दिनुहुन्छ। के भन्नुहुन्छ? जीवन नै रोज। मैले आमोसको किताब हिजो पढ्दै थिएँ, अनि त्यहाँ लेखेको रहेछ, मलाई खोज अनि बाँच। मलाई खोज अनि बाँच। यसै किताबमा मैले पाएँ, जबसम्म परमेश्वरलाई खोज्न सक्छ, पाउन सक्छ, तबसम्म खोज। यर्मियाको 11 मा मैले पाएँ, परमेश्वरलाई खोज, तिमीले भेटाउनेछौ। यूहन्ना 1 अध्यायमा पाएँ मैले, परमेश्वर हाम्रो बिचमा आउनु पर्यो। तर त्यो यूहन्नामै हामी के देख्छौँ? 1 अध्यायमा उनीलाई आफ्नै मान्छेले चिनेन, आफ्नैले उसलाई चिनेन। उनीहरू, बाइबलले भन्छ, आफ्नै मानिसको लागि आए, आफ्नो मान्छेको बिचमा बसे। अझ येशू गएको कफरनहुम सहरमा त आफ्नै दाजुभाइले पनि शङ्का गरेर बाइबलले भन्छ उहाँले त्यहाँ आश्चर्य कर्म गर्नु भएन, गर्नु सक्नु भएन। होइन, उहाँले गर्न सक्नुहुन्थ्यो, तर उनीहरूको अविश्वासले, धेरैचोटि हाम्रो अविश्वासले गर्दाखेरि परमेश्वरबाट पाउने आशिषलाई पनि हामीले बन्द गरिराखेका हुन्छौँ। पावलले यहाँ के भन्छ? यदि शरीरमा नै जिउनु हो भने मेरो निम्ति त्यो फलदायी परिश्रम हुनेछ। फेरि दोहोऱ्याउन चाहन्छु, जुन कुरामा तपाईँले समय बिताउनुहुन्छ, त्यो सकारात्मक कुरामा होस् या नकारात्मक कुरामा होस्, त्यो जहिले पनि वृद्धि हुन्छ, त्यो त्यतिकै बस्दैन। तपाईँ गलत सम्बन्धमा अगाडि बढ्नु भयो भने त्यो सम्बन्ध गहिरिँदै जान्छ, अनि गहिरिएको सम्बन्धलाई फेरि उखाल्न गाह्रो पर्छ। त्यो गहिरिन्छ, गहिरिएको कुरालाई उखाल्न गाह्रो पर्छ। हिजो मेरो यहाँ दाँत उखालेको आम नभन्नु। तर सकारात्मक कुरा, जीवनको कुरामा तपाईँ गाडिनु भयो भने त्यो पनि असल कुरा हो। जुन कुरामा तपाईँ गाडिनुहुन्छ त्यही अनुसार तपाईँको जीवनमा फल फल्छ। अनि तपाईँको फलको निर्णय चाहिँ तपाईँको गहिराइले नै निर्णय गर्छ। तपाईँको उचाइ चाहिँ तपाईँको गहिराइले नै निर्णय गर्छ। आज कहाँ गहिरिँदैछौँ हामी? कुन कुरामा हामी गहिरिँदैछौँ? पावलले गलातीको 2:20 मा के भने? म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। आई एम क्रुसिफाइड विथ क्राइस्ट। म ख्रीष्टमा क्रुसमा टाँगिएको छु भनेपछि अर्थात् he was dead in his own sight। वो आफ्नो दृष्टिमा वो के थियो? के थियो भनौँ, के थियो? पावलले जब आफैलाई हेर्थ्यो, उसले आफैलाई के देख्थ्यो? मरेको देख्थ्यो। अनि उसले के भन्छ? अब जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। उसले जब उसले आफैलाई हेर्थ्यो, आफैलाई के देख्थ्यो? आई एम डेड। अनि उसले आफैमा चाहिँ के जिन्दा देख्थ्यो? ख्रीष्टलाई चाहिँ आफैमा जिन्दा देख्थ्यो। अनि यसै कारणले पावलले तिमोथीलाई पत्र लेख्दाखेरि के भन्यो? म त अब बलिदान हुन, क्रुसमा बलिदान हुन, अब म बलिको रूपमा अर्पण हुन, अब मेरो समय आइपुगेको छ। ऊ शरीरमा जिउँदै थियो, तर he was not living for his own life, he was living for Christ। अनि मैले तपाईँलाई भने, तपाईँ नि मेरो आज यहाँ सङ्गतिमा भेला हुनु चाहिए। यीशुदेखि लिएर 12 जनादेखि चेलादेखि लिएर हजारौँ मानिसको रगत बगेको कारणले आज यो चर्च यहाँ खडा छ। अनि हामी सजिलै भन्छौँ म क्रिस्चियन हो। कुनै पनि मण्डली खडा हुनको लागि हजारौँ मानिसले त्यो विश्वासलाई जोगाएर ल्याउँदाखेरि आज त्यो विश्वास जोगेर आज तपाईँले मेरो साथमा आइपुगेको छ। तपाईँले मेरो विश्वास त्यसै आएको हाम्रोमा होइन। मेनी पिपल हेभ
given their life. तपाईले पाउनु भएको विश्वास चाहिँ त्यसै तपाईलाई दिएको विश्वास होइन। धेरै जाति मानिसहरूले त्यसको मूल्य चुकाएको छ नि, आज तपाईमा त्यो विश्वास आएको छ। And what are you doing with your faith? तपाई आफ्नो विश्वाससित के गर्दै हुनुहुन्छ? Don't play with your faith. छेउका साथीलाई भन्नुहोस्, आफ्नो विश्वाससित खेलवाड नगर्नुहोस्। जुन दिन तपाईले विश्वाससित खेलवाड गर्नुहुन्छ त्यो दिन तपाईमाथि मृत्यु विजयी हुन्छ। जुन दिनसम्म तपाईले आफ्नो विश्वासलाई जोगाउनुहुन्छ मृत्युले तपाईमाथि राज्य गर्ने छैन। Faith is more powerful than death. किनभने येशूमा विश्वास गर्ने बित्तिकै हामी मृत्युदेखि जीवनमा सरेका छौँ। के गर्ने त जबसम्म मृत्यु आउँदैन? के गर्ने त भन्दाखेरि अस्तिको आइतबार मैले प्रचार गर्दै थिएँ हैन, मृत्युलाई हामी टाल्न सक्दैनौँ, तर के गर्न पर्छ? We have to be prepared for death. मृत्युको लागि तयारी हुन पर्छ। कतिजना मान्छेले भन्छ तिम्रो भविष्य के छ, उद्देश्य के छ, लक्ष्य के छ? आइपीएस अफिसर हुनु। एकजना हाम्रो घरमा रेन्टमा बस्थ्यो, नानीलाई सोध्दै के हुने भनेको त हेन्डी भाइ हुन्छु भन्छ। कतिजना म डक्टर हुन्छु, म इन्जिनियर। तपाईँलाई लाग्छ तपाईँको भविष्य त्यो हो भनेर? हाम्रो भविष्य चाहिँ ख्रिस्ट हो। ख्रिस्टलाई चाहिँ लक्ष्य बनाउनु पर्छ। संसारमा बाँचुन्जेल गर्नुपर्ने कर्तव्य गर्नुहोस्, पढ्ने काम पढ्नुहोस्, हुने काम गर्नुहोस्, नहुने काम अलिकति नगर्नुहोस्, गर्नुहोस्, तर याद गर्नुहोस् संसारको लक्ष्य चाहिँ पर्मानेन्ट होइन। हाम्रो भविष्य चाहिँ ख्रिस्ट नै हो। कारण पावलले भन्छ यदि शरीरमा नै जिउनु हो भने मेरो निम्ति त्यो फलदायी परिश्रम हुनेछ। मण्डलीको निम्ति, देहको निम्ति, तपाईँको वरिपरि भएको मान्छेको लागि तपाईँ कसरी परिश्रम गर्दै हुनुहुन्छ? यीशुले भन्नुभयो मैले मेरो नाममा दिएको पानीको एक गिलास पानीको पनि इनाम त्यसले गुमाउँदै छैन। हामी पानी दिने होइन, अर्काको लुटेर खाने मनोवृत्ति भएको मानिसहरू हामी सेन्ट्रल गभर्मेन्टको केन्द्रीय मन्त्री पहिलाको प्रताप गोडीको हामीले देखिरहेको छौँ। 38वटा एम्बुलेन्स चाहिँ यस्तो महामारीको समयमा उसले सबै छोपेर राखे। अक्सिजन कालाबजारी भइरहेको, दबाई कालाबजारी भइरहेको छ। यो संसारमा हामी जिउँदैछौँ, मानवता भन्ने कुरा हराएको छ। अनि आज तपाईँले मैले ख्रिस्टमा जीवन जिउनुपर्छ नि, ख्रिस्टको राज्यमा एउटा फलदायी परिश्रम हामीले गर्न पर्छ। अनि अर्को कुरा, मान्छेलाई एउटै कुराले बचाउँछ अनि त्यसैका लागि पावल जेलमा छ, पत्र लेख्छन्, उसले भन्छ मेरो लागि जिउनु मर्नु मेरो लागि लाभ हो। दिस इज द प्रॉफिट फर मी टु डाई। अनि उसले भन्छ मुनि मलाई त म त दोधारमा परेको छु, बरु बिदा भएर ख्रिस्टको साथमा हुने इच्छा छ। कतिजनाले भन्न सक्छ, म भन्न सक्छु आज म त मरे भने ठिकै छ, म त ख्रिस्टमा जान्छु भन्न सक्छ? छ त्यो फेरि होइन? म त बाँच्छु। एउटा देख्दै थिएँ, प्लिज अक्सिजन जुटाइदिनुहोस्, मेरो बुढी 20 मिनट भए पनि बाँचोस् भन्दै थियो अस्ति एकजनाले। तर वाट एबाउट आवर इटर्नल लाइफ? हाम्रो अनन्त जीवनको चाहिँ के त त्यसो भए? रोमी 1को 1वटा पद पढेर सिध्याउन चाहन्छु। तपाईँलाई मैले तपाईँको जिब्रोलाई कसरी चलाउनु हुँदैछ याद गर्नुहोस्। तपाईँको जिब्रो चाहिँ विश्वासमा बोलेको हुनुपर्छ। तपाईँको विश्वासले तपाईँको जिब्रोलाई प्रयोग गरेको हुनुपर्छ। 1, 2, 3, 4 पढेर म सिध्याउन चाहन्छु। म पावल येशू ख्रिस्टको दास, प्रेरित हुनलाई बोलाएको र परमेश्वरको त्यस सुसमाचारको निम्ति अलग गरिएको त्यस सुसमाचार भनेको चाहिँ ख्रिस्टको विषयमा प्रचार गर्नलाई, जुन सुसमाचार उहाँले अघिबाट आफ्नो अगमवक्ताहरूद्वारा पवित्र धर्मशास्त्रमा प्रतिज्ञा गर्नुभएको थियो, यानि उत्पत्तिदेखि लिएर मलाकीसम्म ख्रिस्टको विषयमा नै भनिएको थियो। जुन सुसमाचारको विषयमा मलाई परमेश्वरले अलग गर्नुभयो। यो सुसमाचार 3 पद, यो सुसमाचार परमेश्वरको पुत्रको विषयमा हो, जसको जन्म शरीर अनुसार दाउदको वंशबाट भएको थियो। येशू ख्रिस्ट हाम्रा प्रभु मरेकाहरूबाट पुनरुत्थान हुनु भएर पवित्रताको आत्मानुसार शक्तिमा परमेश्वरका पुत्र ठहरिनु भयो। म 16 पद पढ्न चाहन्छु सिधै, 16 किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो।
पहिले यहुदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउँछ भन्न खोजेको। तपाईँले जब सुसमाचार प्रचार गर्न जानुहुन्छ, तपाईँले त्यो व्यक्तिलाई मृत्युबाट छुटकारा दिने काम गर्दै गर्नुहुन्छ। द्याट मिन्स जसले सुसमाचारमाथि विश्वास गर्छ, त्यो विश्वासले नै उसको मृत्युलाई जीवनमा परिणत। जुन विश्वास तपाईँले पाउनुभएछ, पुस्ताउले बचाएर राखेको विश्वास तपाईँ निमैले आयो। आउने पुस्ताका लागि तपाईँ निमैले यो विश्वासलाई जोगाउन पर्छ, यो विश्वासलाई प्रचार गर्न पर्छ। सबैभन्दा ठुलो कुरा तपाईँले फलदायी तपाईँको परिश्रम फलदायी। अघि पावलले भन्दै मेरो परिश्रम फलदायी हुनेछ। के परिश्रम फलदायी भन्दाखेरि सुसमाचारको कार्य र मण्डलीको निर्माण। तपाईँ निम्तिमा पनि यो जिम्मेवारी छ, जो विश्वास तपाईँ मैले पाएका छ।